मलाई सामादिन जस्तो लाग्यो नि हौ यो चाहिँ रिटेक हो नि हाम्रो च्यानलको पुरा सब्स्क्राइबरहरु चाहिँ यहाँ रहेछ हो यहाँ बहिनी यो चाहिँ तुमलिङ उता चाहिँ नेपाल होला ए यता नेपाल यहाँ चाहिँ इन्डिया गुड मर्निङ घरमा आएर मिठो मिठो चिया आजको दिन चाहिँ यस्तो भइरहेको छ आज चाहिँ हामी यता फिक्कल यता यस साइडपट्टिबाट जौबारी जाने अन्त यहाँ चाहिँ नयाँ बजार भन्ने ठाउँ छ यहाँ हल्का घर देख्दै गरेको त्यहाँबाट यो जङ्गल क्रस गरेर उता जौबारी त्यहाँदेखि सन्दकपू भेट्छ यता नेपाल साइडको सन्दकपू बाइक राइडमा जाने अब हामी चाहिँ रेडी जौबारी माथि जानुको लागि जौबारीको राइड आज स्टार्ट भयो जाँदैछ हामी यो बौद्धधाम भन्ने ठाउँ आइसकेपछि चाहिँ यहाँ दुईवटा बाटो छ र हामी चाहिँ मुनिको बाटोपट्टिबाट जानुपर्छ यता जौबारी माथिबाट चाहिँ पशुपति फाटकहरू जान्छ यो बाटो चाहिँ पहिला पनि म गएको तर गाडीमा आज बाइकमा चाहिँ पहिलोचोटि जाँदैछु प्रतीकसँग अन्त यो बाटो चाहिँ मलाई प्रतीकलाई बाइकमा घुमाउनु चाहिँ लानु एकदम इच्छा थियो अन्त अब त्यो घरबाट त्यो नयाँ बजार सन्दकपूको डाँडाहरू चाहिँ देख्छ नि त अन्त आज बाइकबाट चाहिँ एक्सप्लोर गरौँ भनेर आज चाहिँ हामी सन्दकपू जौबारी जाँदैछौँ त्यहाँसम्मको बाटो तपाईँहरूलाई देखाउने छु अहिलेसम्म त एकदम स्मुथ दामी छ हल्का मुनि आएपछि चाहिँ अलिक अप्ठ्यारो बाटो छ अलिक 1-2 महिनामा त यो बनिन्छ दामी रोड यो बाइकमा बसाएको आउँदो रहेछ एक्सपल्स पछि डिपेन्डहरूलाई पनि लिएर आउनुपर्छ यहाँ अब एकछिन भ्यू खिच्दै लागि हेलो सन्दकपू बाइकमा जाने हुन्छ यो बाटो हो कडा हो फिक्कलबाट पशुपतिबाट छिर्नु भान्सा सान्सा तिरेर होइन अनि फिक्कल आउनुभन्दा अगाडि राइट ह्यान्ड जानुपर्छ होइन जौबारीको लागि अन्त यताबाट त्यही बाटो लिएर सन्दकपू जाने हो बाइकमा इन्डियाबाट चाहिँ दिँदैन होइन नेपालबाट चाहिँ दिन्छ अल्छेहरूलाई होइन जसलाई चाहिँ हिँड्नु अल्छी लाग्छ होइन त्यस्तो अल्छेहरूको लागि चाहिँ यो बाइक चाहिँ दामी हो सन्दकपू हेर्नु पाइने नयाँ बजार भन्ने गाउँ आइपुग्यौँ यहाँबाट देख्दै गरेको गाउँ यो चाहिँ हो नयाँ बजार कस्तो दामी जग्गा रहेछ हौ थ्याङ्क यू बुढी वेलकम यही हो नयाँ बजार एकछिन बाइकलाई रेस्ट यो नयाँ बजार है यो त मलाई सामादिन जस्तो लाग्यो नि हौ यो चाहिँ रिटेक हो नि कुन ठाउँ जस्तो लाग्यो अरे सामादिन हो सामादिन कहाँ यस्तो छ भ्याली रहेछ नि त्यो हजुर फर्किन्छ माथि सन्दकपू पुगेर पुगेर फर्किँदा त टाइम लाग्छ होला नि टाइम लाग्छ नि है हजुर निकै टाइम मतलब जौबारीबाट माथि फाटकसम्म पुग्नु कति लाग्छ मतलब उता पशुपति होइन त्यो मेघमासम्म जानु मेघमासम्म त धेरै टाइम लाग्छ त्यहीसम्म चाहिँ जाने अनि फेरि यता फर्किने बाइक त दिँदैन नि त उता यतै राखेर जानु पाउँछ है मेरो चिया पाकेछ
हाम्रो च्यानलको पुरा सब्सक्राइबरहरू चाहिँ यहाँ रहेछ हो यहाँ बहिनी नाम भन्दै न त लु रिन्छेन अनि तिम्रो घर यतै हो यो ठाउँको बारेमा अलिकति भन त खै छिटो न यहाँ हिउँ पर्छ विन्टरमा पर्दैन है माथि जौबारीहरू गएको छ ए ल तिमी चाहिँ कुन क्लास हो 8 हो ओके राम्ररी पढ्नु अनि बहिनीहरूको स्कुल चाहिँ कहाँ छ के हो स्कुलको नाम चाहिँ ए कुन क्लासमा हो 8मा रहेछ नि त है थ्याङ्क यू भाइ मिठो चियाको लागि बाई बाई गयो है दाइ अब नयाँ बजारबाट हिँड्यौँ हामी अब यहाँबाट 2 घन्टा ढिलो चलायो भने चाहिँ अलिक ठिक चलायो भने चाहिँ 1 घन्टाहरूमै पुग्छ भनेको छ जौबारी उकालै हो बाटो चाहिँ यस्तो पाउँदैछ हामी त्यति साह्रो नराम्रो पनि छैन एकछिन चाक टट्टाएर एकछिन रेस्ट कस्तो मजा आउँदैछ बाइक राइड कस्तो राम्रो दिन भयो है प्रति लोकेसन ओके ओके हामी चाहिँ नयाँ बजारबाट मिठो चिया खाएर जौबारीतर्फ निस्केको जौबारीसम्म पुग्नुको लागि बाटो चाहिँ पुरै यो ढुङ्गाको रहेछ सोलिङ गरेको भन्दो रहेछ उफारेर चाहिँ मलाई चाहिँ अलिक हत्तु नै बनायो तर पनि अब दिनले मजाले साथ दिइरहेको छ मजाले इन्जोय गर्दैछु यो राइड अब छिटो टाइममा पुगौँ भनेको ताकि माथिबाट हिमालहरू पनि देख्नु पाओस् भनेर तर अब बादलहरू लाग्न थालिसक्यो हिमाल चाहिँ अब देख्छ देख्दैन हेरौँ फर्केर चाहिँ हुरुकै भए खाएको चाहिँ अघि खाएकोहरू चाहिँ डल्लै पच्यो बोल्दा त थर्किँदैछ ए बाटो बाटो चाहिँ यस्तो डेन्जर छ अन्त यहाँ गाडी चाहिँ गएन ल भैया अलिक तलसम्म जाऊ उफ्रिँदै जाँदैछ कहिले आइपुग्ने डेस्टिनेसन चाहिँ हुँदैछ मलाई बाटो त पहिला हामी आउँदाखेरि क्या प्रत्येक भ्यानमा यही उकालो चाहिँ हामी फसेको हो पानी परेको बेलामा यो बाटो चाहिँ हिल्लै त्यहाँदेखि एउटा के अरे तानेर हामीलाई माथिसम्म पुऱ्याइदियो अन्त आधी बाटोसम्म हामी हिँड्यौँ हो मारुति भ्यान है कि के अरे वागनर कि मारुति भ्यानको भ्यानमा अब एकछिन सुन्तला ब्रेक यो चाहिँ कटेबुङमा फलेको आजकल त कस्तो सुन्तलाको साइज पनि घटेको छ है कस्तो लाग्दैछ प्रतिक्रमा बाइक राइड थाक्यो ज्यादा अफ रोड रहेछ ढुङ्गा ठुल्ठुलो नि त है म झन् पछाडि बस्नुलाई झन् हुरुक्कै उफारेर आम्बो म त बोलेको थर्केँ यहाँ मुनि चाहिँ के आलु रोपेको होला यहाँतिर है
यहाँबाट पनि काम गर्नु हुँदैछ अब अझै उकालो गएर चाहिँ जौबारी पुग्छ नयाँ बजारदेखि जौबारीसम्म बाटो चाहिँ यस्तै रहेछ अलिक अफ रोड अन्त अब चाहिँ हामी जौबारी आइपुग्नु आँट्यो पर हल्का घरहरू पनि देख्दैछ अब त्यो जौबारीबाट ती छेउमै रहेछ मेघमा अनि हेरौँ मेघमासम्म पुगेर फर्किने ट्राई गर्ने गाडी मेरो एक्सपल्स होइन एक्सपल्स अब कुदाएँ होइन फर्स्ट टाइम रिभ्यू चाहिँ दामी नै हो यतिको चाहिँ कुदेको सकरहरू राम्रो रहेछ होइन पछाडि खासै त्यस्तो नदुख्ने हल्का सिटमा दुख्यो त्यो त हिमालयनमा मलाई दुख्छ होइन त्यति चाहिँ हो तर अब मोटामोटी दामी बाइक रहेछ कि यो हामी चाहिँ अब जौबारी एन्टर हुँदैछ यो चाहिँ हामी जौबारी आइपुग्यौँ म चाहिँ पहिला पनि आएको हो यो ठाउँ चाहिँ प्रतीकको चाहिँ फर्स्ट टाइम हो निकै यहाँ होमस्टेहरू पनि छ अन्त अस्ति भर्खर आमा आप्पा पनि आउनुभएको थिएछ त्यो बेला चाहिँ यहाँ पुरै हिउँ परिरहेको थियो अन्त अब यहाँबाट तुमलिङ चाहिँ नजिकै पर्छ 1-2 किलोमिटर होला अब त्यहाँसम्म चाहिँ बाइक पुग्छ होला त्यहाँदेखि उता त इन्डिया पर्छ इन्डियाबाट चाहिँ बाइक जानु दिँदैन यता नेपालपट्टि चाहिँ यता नेपाल साइड चाहिँ बाइक कुदाउनु सक्छौँ दामी लाग्यो बाटो चाहिँ उफारेर पहिला पर गइहाल्यो मलाई मेघमा त्यो पर मेघमा होला के यो ढुङ्गाको बाटोले चाहिँ यहाँसम्म साथमा छोड्ने रहेछ अब चाहिँ हामी उपर मेघमा पुग्न आँट्यौँ यहाँ चाहिँ मेघमा होला यहाँ सेतो देखिरहेको छ ऊ यहाँ यतापट्टि साइड चाहिँ इन्डिया रहेछ ऊ रोड देख्दैछ यता चाहिँ नेपाल अब छिटो गरेर चाहिँ फर्किने यो ठाउँ चाहिँ कुन चाहिँ हो तुमलिङ कति यही हो तुमलिङ तुमलिङहरू यो ठाउँ अप्ठ्यारो छ हजुर जान्छ है गान चाहिँ त्यो चाहिँ यहीँ फर्किनु न यो चाहिँ तुमलिङहरू पो थिएँ यहाँ छ न त यो चाहिँ नेपाल पर्दो रहेछ यहाँ रोड भएकोपट्टि चाहिँ इन्डिया हामी बाइकमा तुमलिङसम्म चाहिँ आइपुग्यो नेपालपट्टिबाट यो चाहिँ तुमलिङ उता चाहिँ नेपाल होला ए यता नेपाल यहाँ चाहिँ इन्डिया कति लाग्छ मेघमा पुग्नु कति पनि छैन खराब लाग्यो मलाई बाटो त खराब छ नि बाटो खराब छ यो यताबाट गयो भने यताबाट मेघमा बाइक जानिदिन्छ उमा टङ्गु छ नि त्यो डाँडा हजुर दिन्छ मेघको समात बाइक दिन्छ राम्रो यस्तो नि पक्रिँदैन त्यो पक्रिँदैन ए फरेस्ट पुलिस होइन कि फरेस्टले चाहिँ बन्द गरेको त्यसो 5 मिनट पुगेर आउँ न त अन्त इन्डियाबाट त्यो पर एसएस क्यामेरा चाहिँ नजानु कि यो चाहिँ इन्डियापट्टिको बाटो यो इन्डियापट्टि चाहिँ तर फरेस्टले बाइक कुदाउनु चाहिँ दिँदैन तर हामी चाहिँ ती तोङ्लुसम्म 5 मिनट पुगेर आउने भनेर हामी चाहिँ जाँदैछौँ अब तोङ्लु पुगेर चियासिया खाएर छिट्टै घर फर्किने यो तोङ्लु तुमलिङ चाहिँ सन्दकपू ट्रेक गर्दाखेरि हल्ट गर्ने जग्गा हो पुरै होमस्टेहरू छ ठाउँ चाहिँ एकदम दामी छ हिमाल चाहिँ राम्ररी देख्छ तोङ्लुको हाइट चाहिँ 3070 मिटर यो चाहिँ तोङ्लुको भ्यू अब हामी चाहिँ यहाँ एकछिन बसेर चियासिया खाएर निस्किने अब चाहिँ हल्का इभिनिङ हुँदै गएर होला हल्का चिसो पनि पर्दैछ माथिबाट उता
साइडको टङ्गको भ्यू देख्दो रहेछ तुमलिङ देख्दैछ तुमलिङ त ए तुमलिङ टुम्लिङ कस्तो रहेछ चिया ठिकै छ अलिक बुझाउ त चल्दिहालौँ ल ल एकछिन यहाँ हामी चियाहरू खाँदै मेरो चाहिँ यो धुलोले यो आँखा रात्तै भयो गऱ्यो है बेलुका हुन्छ ल पुग्दा छिटो जाउँ है एकछिन पक्रिँदैन प्लिज अब चाहिँ यहाँ तुङ्लुबाट चियासा खायो अब फर्किने छिटो फर्किनुपर्छ ल 3 चाहिँ बजिसक्यो बाटो त अघि कस्तो डरलाग्दो छ अब त्यही बाटो फर्किनुपर्छ हेरौँ कति बजी पुग्छ बेलुका स्टार्ट छिटो ल अब घरतर्फ जाँदै यस्तै बाटो भएको भए त छिटो पुग्थ्यो नि है प्रत्येक आजको दिन चाहिँ बाटोमा उफ्रिँदै भए पनि दिन चाहिँ राम्ररी स्पेन्ड गऱ्यौँ र यहाँ बाटोमा हामीले कोलकाताबाट आएको एकजना राइडर पनि भेट्यौँ बाइक राइडको लागि आएको रहेछ एक्लै ब्याक टु जौबारी है अब जौबारीमा चाहिँ अलिक बस्नु भ्याउँदैन बाटो खराब छ अँध्यारो छ देख्नु थियो मजाको रहेछ देखिहालेँ जाँदैछौँ ओह्रालो कति बजी पुग्ने हो कस्तो हुँदैछ कता हो गाउँ अब अहिले यहाँ 4:15 भयो अब हेरौँ कति टाइममा पुग्छ हत्तु भयो बाटोले है त लाग्दो निन्द्रा आउँछ नयाँ बजार आइपुग्यो अब यहाँ एकछिन रेस्ट गरेर चाहिँ घरतिर लाग्ने बाइकलाई पनि रेस्ट दिउँ है बाइकलाई पनि रेस्ट दिउँ ज्यादा प्रेसरमा कुद्यो ल एक नम्बरमा कुद्यो नि त डेली थाके है तत्ला त थुक्पा खाएर चाहिँ चल्दैछ अब चाहिँ हामी खाजा खाएर निस्केको यहाँबाट अब 1 घन्टा लाग्छ घर पुग्नु कस्तो दामी सनसेट पनि भइरहेको छ